तेरो छाती में मैं देब्रे मुक्का हिर्काएको छु। केही बेर तलाई खोकी लाग्छ, मेरो दाया मुक्काले तेरो मुखमा हिर्काए भने तेरो साथ पुस्ताले तलाई चिन्दैन, बुझिस? मेरो प्यारो भाई सानी की श्रीमती, समयले चुराएको साइनको बन्धन समयले नै यसरी फेरि जोड्छ भन्ने कुरा मलाई थाहा थिएन। तिमीको धर्म होइन, तिमी भन्दै भाउ, म तिम्रो तिम्रो शिवश्रेष्ठ खुंखार भिलेन बन्न चाहन्थे। काठमाडौँमै जन्मिएर विराटनगरमा हुर्किएका अभिनेता शिवश्रेष्ठ नेपालमा मात्रै होइन पाकिस्तानी सिनेमाका पनि सुपरस्टार हुन्। एक्सन किङको उपाधि पाएका शिवश्रेष्ठ जीवनरेखा चलचित्रबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेका हुन्। झन्डै 39 वर्ष नेपाली सिनेमामै खर्चिएका शिवश्रेष्ठले पाकिस्तानी बङ्गाली सिनेमामा समेत काम गरेका छन्। गोर्खा दक्षिण बाहुदेखि थुप्रै सम्मानबाट सम्मानित भएका शिवश्रेष्ठले पाकिस्तानी सिनेमाबाट 5 राष्ट्रिय अवार्ड हात पार्न सफल भइसकेका छन्। चिनो, ठुलदाई, राको, कान्छी, ट्रक ड्राइभर लगायतका दर्जनौ सिनेमा आम दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल सिनेमाहरू हुन्। सयौं संख्यामा नेपाली सिनेमा खेलेका शिवश्रेष्ठका बारेमा केही रमाइला र रोचक जानकारीहरू हामी तपाईँहरूमा राख्दैछौँ। शिवश्रेष्ठ काठमाडौँमै जन्मेका भए तापनि उनको बाल्यकाल र किशोर अवस्था विराटनगरमा नै बित्यो। समयसँगै उनी नेपाली सिनेमामा जोडिने भएपछि पहिलो पटक जीवनरेखाको लागि अडिसन दिन पुगे। उनलाई सिने क्षेत्रमा लाग्नलाई कलाकार विश्व बस्नेतले विशेष प्रेरित गरेका थिए। त्यति बेलाको समयलाई सम्झिँदै शिवश्रेष्ठ भन्छन्, म त खासमा भिलेन बन्न आएको मान्छे, अनुहार पनि कुनै कोणबाट हिरो जस्तो थिएन। त्यो अडिसनको लाइनमा भुवन केसी, शम्भुजित बास्कोटा लगायतका व्यक्तित्वहरू हिरो बन्ने दौडधुपमा हुनुहुन्थ्यो। मलाई प्रकाश थापा र स्वर्गीय चेतन कार्की दाईले राम्रो अन्तर्वार्ता देऊ, म हिरोमा लिन्छु भन्दा मैले पत्याइन। पछि हिरोमा छानिएपछि मैले भिलेन बनाइदेऊ भनेर अनेक बिन्ती गरेँ। खासमा म कुस्ती खेल्ने, लाप्पा खेल्ने, एक्सन गर्ने भएकाले पनि मलाई भिलेन बन्ने रहर लागेको थियो। मलाई निर्देशक प्रकाश दाई र चेतन दाईले हिरो भयौ भन्दा पत्याउँदै पत्याइन। उनी अडिसन दिने लाइनमा बस्दा भुवन र शम्भुजित बास्कोटा पनि लाइनमा थिए। उनीहरू शिवलाई हिरो बन्न आएको देखेर केही भनाभनको अवस्था सिर्जना भएको थियो। यस बारेमा बोल्दै शिव भन्छन्, खासमा उहाँहरूलाई म भिलेन बन्न आएको भन्ने थाहा थिएन, हिरो नै बन्न आएको भन्ने ठान्नु भएछ। त्यो बेला त्यस्तै भयो, माया प्रेमवाला डिस्कस भनौ न। शिवश्रेष्ठ भर्खर किशोर अवस्था पार गर्दै थिए। उनी उमेरले 18 वर्ष भएका थिए। उनी घरको जेठो सन्तान भएको कारण विवाहको कुरा चल्न थाल्यो। त्यस बेला शिव बिहे गर्न राजी भएनन्। राजी नभएपछि उनी माथि हजुरआमाले मोटरसाइकलको अस्त्र प्रहार गरिन्। शिव भन्छन्, विवाह नगर्ने भनेपछि मलाई फकाउनु भयो, तिमीले बिहे गर्यौ भने मोटरसाइकल र हिराको औँठी दिन्छु भन्नुभयो। अब साइकल चढ्ने मान्छेलाई मोटरसाइकल र हिराको औँठी भनेपछि सकिएन त। बिहे गरेँ पछि मैले न मोटरसाइकल पाएँ न त हिराको औँठी नै पाएँ। अभिनेता शिवश्रेष्ठ पाकिस्तानी सिनेमाका पनि सुपरस्टार हुन्। उनले दर्जन बढी हिट सिनेमा दिएका छन् पाकिस्तानमा। 25 भन्दा धेरै पाकिस्तानी सिनेमामा अभिनय गरेका शिवश्रेष्ठले 5 अवार्ड पाएका छन् पाकिस्तानबाट। नेपाली सिनेमाबाट पाकिस्तानी सिनेमामा रातारात हिट भएपछि उनलाई त्यहाँका निर्माताहरूले पारिश्रमिकबाट कटाउने गरी घर किनिदिएका थिए। उनी भन्छन्, त्यसबेला त्यहाँका निर्माताहरूले कति नेपाल पाकिस्तान आउने जाने गर्नुहुन्छ, हाम्रै देशमा बस्नु भनेर भन्नुभयो, मलाई मायाले घर पनि किनिदिनुभयो, त्यो समयमा पजेरो गाडी किनिदिनुभयो, मैले भौतिक सुख सुविधा उपयोग गर्न पाएँ। उनी अगाडि थप्छन्, छोटो समयमै आम दर्शकहरूको मन जित्दै गर्दा एक दिन मलाई त नेपाल फर्केर जा भन्नुभयो। सुरुमा त मलाई जिस्काएको होला भन्ने ठाने। मैले भने म त जान्छु नि,
किनकि मलाई तपाईहरुले नै पाकिस्तान बोलाउनु भएको हो भनेर भन्दा उनीहरुले भने हामीलाई अरु कुरा थाहा छैन, खुरुक्क नेपाल फर्केर जाऊ। केही गम्भीर मुद्रामा शिवश्रेष्ठ भन्छन्, यो एउटा नराम्रो पाटो थियो, तर मलाई पाकिस्तानी दर्शकहरुले दिनुभएको माया अझै पनि छ। हरेक ठाउँमा राम्रो र नराम्रो भए जस्तै हो त्यो घटना पनि। कसम छ मलाई यो बल्दै गरेको नियो हो, जबसम्म सुन्दरलाई होस आउँदैन तबसम्म म आफ्नो हात यहाँबाट हटाउँदिन। विशेष गरी अभिनेता शिवश्रेष्ठ एक्सन नायक भएको कारणले गर्दा उनले दर्जनौं खतरनाक स्टन्टहरू दिनु पर्दथ्यो, त्यसकारण उनी कैयौं पटक दुर्घटनामा पनि परेका छन्। हुन त नेपालमा अधिकांश द्वन्द निर्देशकहरूको तर्फबाट शिवश्रेष्ठको फाइटिङ स्किल र टाइमिङको प्रशंसा हुने गर्दछ। आफ्नो फाइट गर्ने क्षमतामा परफेक्सन आउनुमा गोपाल भुटानी र राजेन्द्र खड्कीको नाम लिन छुटाउँदैनन् शिवश्रेष्ठ। चिनो सिनेमामा मोहनी लागलाही गीत पछिको एक्सन दृश्यमा फाइटरबाट नाक भाँचिने गरी कुटाई खाएका छन् शिवश्रेष्ठले। जीवनमा सबैभन्दा खतरनाक दुर्घटना परेका छन् शिव। सिनेमा थियो लक्ष्मण रेखा, त्यस सिनेमामा एउटा जेल तोड्ने सिन थियो। शिव भन्छन् त्यस बेला शिवश्रेष्ठ पनि सक्कली, सुटिङको लागि बनाएको जेल पनि सक्कली बनाउनु भएछ। त्यही जेल तोड्ने क्रममा इट्टा खसेर मेरो टाउको र खुट्टामा लाग्यो। त्यस बेला मेरो दायाँ खुट्टा पुरै खत्तम भएको थियो। मैले सोचे अब म प्राण त्याग्दैछु, रगताम्य भएको थिएँ। त्यही बेला मलाई राजेन्द्र खड्कीले भाँचिएको खुट्टा मिलाइदिनु भयो। भाग्यवश मेरो खुट्टा काट्नु परेन, बीएनबीमा उपचार गरेर निको भए। अस्तिको दलाल, हिजोको फुटपाटे गुन्डा आजको यो देशको मन्त्री हुन मिल्छ भने त्यस्तो निज मन्त्रीको आदेश नमान्नु पनि मिल्छ। दर्शकवृन्द, हामीले यस भिडियोमा एक्सन नायकको उपाधि पाएका शिवश्रेष्ठको बारेमा केही जानकारीहरू प्रस्तुत गर्यौं। शिवश्रेष्ठको भिलेन बन्ने सपना र उनी कसरी फेरि हिरो बने, पाकिस्तानी फिल्ममा थुप्रै पुरस्कारहरू जितिसकेपछि पाकिस्तानी निर्माताहरूले नेपाल किन खेदाए, उनको खतरनाक दुर्घटना आदि आदिको बारेमा यस भिडियोमा हामीले प्रस्तुत गर्यौं। शिवश्रेष्ठसँग जोडिएका थुप्रै को इन्सिडेन्टहरू छन्, थुप्रै घटनाहरू छन्। त्यस्ता घटनाहरू हामी बिस्तारै खोज्दै ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? शिवश्रेष्ठलाई मन पराउनुहुन्छ, शिवश्रेष्ठलाई माया गर्नुहुन्छ भने यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरि नै दिनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।